नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 22 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशनाको शीर्षक रहेको छ आन्तरिक हिंसा श्रेष्ठ भनेर हामीले शीर्षक राखेका छौं। त हिंसाको कुरा गर्दाखेरि भगवान बुद्धको शिक्षा त अहिंसाको मार्ग हो, तर हामीले हिंसाको कुरा गर्दाखेरि कस्तो कस्तो लाग्न पनि सकिएला। तर यहाँ बाहिरी हिंसाको कुरा गरिएको छैन। यहाँ आन्तरिक हिंसा भनेको भित्रको हिंसालाई हामीले यहाँ कुरा गर्न खोजेका हौं। त भगवान बुद्धको शरण, त्रिरत्नको शरण, जसलाई हिंसतीति शरण भनेर भनिन्छ, यसको माने के हो त भन्दाखेरि भगवान बुद्धको शरण भनेको हिंसा गर्ने शरण हो। त हिंसा भन्ने बित्तिकै हामी बुझ्छौं कुनै प्राणीहरूलाई काट्ने, मार्ने, त्यस्ता कुराहरूलाई सम्झिन्छौं। तर वास्तवमा भगवान बुद्धको यो शरण हिंसा गर्ने शरण भए तापनि कस्तालाई हिंसा गर्ने शरण भनिएको त भन्ने सन्दर्भलाई पनि हामी यहाँ प्रस्तुत गर्नु पर्ला। त वास्तवमा हामी श्रेष्ठ प्राणी, बुद्धि विवेकशील प्राणी, जसले गर्न नसक्ने के पनि छैन। आफ्नो सुख शान्तिको लागि उसले विभिन्न मार्गहरू प्रशस्त गर्न सक्छ, आफ्नो आवश्यकता पूरा गर्नको निमित्त ऊ कुनै पनि हदसम्म पनि जान सक्छ। तर हामीले सही मार्ग चुन्न सकिएन भने मानवलाई दानव बन्नको निमित्त समय लाग्दैन। मनुष्यलाई पशु बन्नको निमित्त पनि कुनै समय लाग्दैन। त्यसैले मानवबाट दानव बनाउने, मनुष्यबाट पशु बनाउन सक्ने यस्ता हिंसाको कुरा गरिएको होइन। यहाँ त यस्ता हिंसाको कुरा गरिएको छ मानव भइकन पनि देव बुद्धत्व प्राप्त गर्न सक्ने, देवत्व र बुद्धत्व प्राप्त गर्न सक्ने क्षमताको कुरा गरिएको छ। मनुष्यलाई अमूल्य बहुमूल्य बनाउने विषयको कुरा गरिएको हो। त्यसैले भगवान बुद्धको शरणलाई हिंसतीति शरण, हिंसा गर्ने भएकैले भगवान बुद्धको शरण भनिएको। भगवान बुद्धको शरण भनेको हिंसा गर्ने शरण हो। तर बाहिरी हिंसा होइन, आन्तरिक हिंसा हो, भित्री हिंसा हो। त भगवान बुद्धले पनि भन्नुहुन्छ
हिंसा गर तर हिंस्रक नबन। त हिंसा कसलाई गर्नु भनिएको भगवान बुद्धले? हिंस्रक नबन्ने हिंसा, हिंस्रक नबन्ने हिंसा। कस्तालाई हिंसा गरियो भने हिंस्रक बन्दैन, कस्तालाई हिंसा गरियो भने हिंस्रक बन्छ। तपाई हामीलाई याद छ कि भगवान बुद्धले अंगुलीमाल जस्तो भयंकर डरलाग्दो डाकुलाई पनि एउटा मानवता जगाएर मानव भई जिउन सिकाए। यद्यपि अंगुलीमाल पहिला पनि हिंस्रक थियो, पछि पनि हिंस्रक, भिक्षु भएर उ पनि पछि पनि हिंस्रकै हो, हिंसा नै गर्ने हो। तर पहिला जब बुद्ध भेट्नु अगाडि अंगुलीमालले गर्ने हिंसाबाट हिंस्रक पनि बनिन्थ्यो भने भिक्षु भइसकेपछि अंगुलीमालले हिंसा गरेर हिंस्रक बनेन कि। हिंसा गरेर पनि हिंस्रक नबन्ने धर्म भगवान बुद्धले अंगुलीमाललाई सिकाउनु पर्यो। हिंसा त गर्नुपर्छ, तपाईले पनि हिंसा गर्नुपर्छ, सबैले हिंसा गर्नुपर्छ, तर कसलाई हिंसा, कसरी हिंसा गर्ने भन्ने मात्रै सवाल हो। तर हामी अज्ञानीहरू हिंसा गर्नुपर्छ भनेर हिंसाको मार्ग अन्यत्र हामी चाहिँ बुझेर आवश्यकलाई हिंसा नगरिकन अनावश्यक वस्तुहरूलाई चाहिँ हिंसा गरेर हामी हिंस्रक बन्दैछौँ। त कति मान्छे तपाईलाई थाहा छ नि, कति मान्छेले सुख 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 भन्दै कति मान्छेहरूलाई दुःख दिइरहेको हुन्छ। अरूलाई दुःख दिएर, अरूलाई मारेर, अरूलाई काटेर, अरूलाई हिंसा गरेर पनि आफूले सुख पाउँछ भन्ने तपाईँ ठान्नुहुन्छ, तपाईँ मान्नुहुन्छ हैन? बिउ चाहिँ तपाईले दुःखको राख्नुभयो नि त। अरूलाई दुःख दिनु, अरूलाई हिंसा गर्नु, अरूलाई मार्नु, अरूलाई काट्नु भनेको त दुःख हो नि। त्यो दुःखको बिउ छरेर तपाईले आफूले सुख पाउँछु भनेर तपाईले कहीं ढुक्क हुने ठाउँ छ? हुँदैन। त्यो त हुनै नसकिने काम भयो नि त। जस्तो बिउ रोप्यो उस्तै फल पाउने हो नि त। तपाईलाई थाहा हुन्छ, सबैलाई थाहा छ त्यो कुरा त। त्यसैले उपासक उपासिकाहरू हिंसा त गर्नुपर्छ, तर केलाई हिंसा गरियो भने सुखकामी शान्तिकामी हामीहरूले सुख र शान्ति पाउँछौँ, त्यस्तोलाई पो हिंसा गर्नु पर्यो त। त्यस्तो हिंसा चाहिँ कसले सिकाउँछ त भन्दाखेरि भगवान बुद्धको शरण, त्रिरत्नको शरणले त्यस्ता हिंसा सिकाउँछ। जुन हिंसा गरेर तपाईँ हिंस्रक बन्नुहुन्न, जुन हिंसा गरिसकेपछि तपाईले सुख र शान्ति पाउनुहुन्छ। यति भन्ने बित्तिकै गर्नेहरूले अहंकार बुझिसक्यो होला। त्यसैले भगवान बुद्धको शिक्षा त अहिंसा हो, तर उहाँको शरण हिंसा हो। उहाँले हिंसा गर्न सिकाउनुहुन्छ, तर कुनै प्राणीहरूलाई होइन। उहाँले हिंसा गर्न सिकाउनुहुन्छ, तर कुनै मन चित्तको हिंसा होइन। उहाँले हिंसा गर्न सिकाउनुहुन्छ, तर कहिले पनि सत्यको हिंसा गर्न सिकाउनु भएन। त उहाँले हिंसा गर्न सिकाउनु भयो, जुन विषयले तपाईलाई जन्म जन्मान्तर कल्पौं कल्पसम्म दुःखको खाडलमा, दुःखको सागरमा डुबाए। त्यस्ता विषयलाई हिंसा गर्न सिकाउनु भयो। त्यसलाई
लोभ भनिन्छ, द्वेष भनिन्छ, मोह भनिन्छ, समग्रमा क्लेश भनिन्छ। त्यसैले संसारमा भगवान बुद्ध जतिको यस्तै हिसाबले प्रसङ्गले भन्यो भने उहाँले जतिको हिंसा त कसैले पनि गर्न सक्दैन। उहाँले गर्ने हिंसा त कसैले गर्न पनि सकेन, गर्ने आँट पनि गरेन र गर्दा पनि गर्दैन। किन त भन्दाखेरि सामर्थ्य छैन, त्यो मार्गै छैन, त्यो दर्शनै छैन, त्यो सिद्धान्तै छैन, त्यो बिउ नै छैन। जुन हिंसा गरिसकेपछि संसारमा अब तपाईँले कुनै हिंसै गर्नु पर्दैन। यसरी भगवान बुद्धलाई नै हिंसाको कुरासँग जोड्दाखेरि कस्तो कस्तो लाग्ला। तर पाली भाषामा हिंसा ती शरण, भगवान बुद्ध धर्म सङ्घको शरण भनेको नै हिंसा गर्ने भएकोले त्यो सही शरण भनिएको। तर कस्तोलाई हिंसा भन्ने मात्रै प्रश्न हो। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार हिंसा त गर्नुपर्छ। कसलाई हिंसा गर्नुपर्छ? लोभलाई हिंसा गर्नुपर्छ, द्वेषलाई हिंसा गर्नुपर्छ, मोहलाई हिंसा गर्नुपर्छ। तर मान्छेहरू यो कुरालाई नबुझेर लोभलाई हिंसा गर्ने मार्ग, द्वेषलाई हिंसा गर्ने मार्ग, मोहलाई हिंसा गर्ने मार्ग अलि त्याग, तपस्या र बलिदानको मार्ग हो त्यो। मान्छेहरू त्याग, तपस्या र बलिदानको मार्गमा हिँड्न नसकेर हिंसा त गर्छन्। तर कसलाई हिंसा गर्छन् त भन्दाखेरि प्राणीहरूलाई हिंसा गर्छ। भगवान बुद्धले त लोभलाई हिंसा गर्नु भनिएको हो, तर मान्छेहरूले लोभलाई हिंसा गर्न नसकेर प्राणीहरूलाई हिंसा गर्छन्। यो जतिको दुःखको बिउ अरू के हुन सक्ला? दुःखको बिउ अरू के हुन सक्ला? हात हतियार प्रयोग गरेर, विष, शक्ति, बल प्रयोग गरेर निर्बल, निमुखा, निशब्द प्राणीहरूलाई हिंसा गर्न थाल्छ मान्छेहरू। यो पण्डित्याइ हो कि यो मूर्ख्याइ हो? तपाईँ आफै बुझ्नुहोस्। जुन हिंसा गरेर तपाईँले कहिले पनि सुख र शान्ति पाउँदैन। तर तपाईँ सुख र शान्ति भन्दै तपाईँले प्राणीहरूको हिंसा गरिरहनु भएको छ भने तपाईँ उल्टो बाटो हिँडिरहनु भएको छ। उल्टो बाटो हिँडिरहनु भएको छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ? लोभलाई हिंसा गर, तर हिंस्रक नबन। तर जसले प्राणीहरूलाई हिंसा गर्छ ऊ त हिंस्रकै हो नि। त्यसैले कुनै पनि निर्दोष, निर्बल प्राणीहरूलाई हिंसा गरेर जुन आफूले हिंसा गर्नुपर्ने, आफ्नो हृदयभित्रको हिंसा गर्नुपर्ने जुन कार्य छ त्यसलाई बढावा नदिऊ, त्यसलाई बढावा नदिऊ। तर मान्छेहरूले यो कुराले बुझ्दैन। मैत्री र करुणा जस्तो मानवीय गुण धर्मलाई पनि त्यागेर प्राणीहरूको निर्मम हत्या गरेर मैले विजय पाएँ भने जस्तो, मैले सुख पाएँ भने जस्तो, सुखको आशामा, विजयको आशामा प्राणीहरूको हिंसा गरेर पनि मान्छेले आफूलाई विजयको झण्डा फरफराएर उत्सव मनाएका मान्छेहरू थुप्रै छन्। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ?
सबै सत्तो प्राणीहरू आफू झैं ठानेर कसैलाई हिंसा नगर्नु नगराउनु। जसरी हामी यो संसारमा जन्मिसकेपछि यो संसारमा जिउने अधिकार हुन्छ, त्यसरी नै सारा प्राणीहरूको पनि संसारमा उनीहरू जन्मिसकेपछि उनीहरूलाई पनि संसारमा जिउने अधिकार छ। कसैको जिउने अधिकारलाई खोज्नु भनेको त्यो मानवीयता हुँदै होइन। जो मानव भएर पनि मानवीयता गुमाउँछ त्यो मानवबाट दानव बन्छ, मनुष्यबाट पशु बन्छ। त्यसैले कुनै पनि हालतमा आफ्नो पेट भर्ने, आफूलाई सुख हुने, आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि, आफन्तको खुसीको लागि भनेर कुनै पनि प्राणीहरूको हिंसा नगर, हत्या हिंसा नगर भनेर भगवान बुद्धले पहिलो प्राणी हिंसा नगर भन्नुभएको छ। दोस्रो कसलाई हिंसा नगर भनिएको छ त भन्दाखेरि हामी व्यवहारहरूले, वचनले घात प्रति घात गरेर प्राण त हत्या गर्दैनौं, तर उसको चित्त हत्या गर्न हिँड्छौं रे। धोका दिएर, विश्वासघात गरेर, छलछाम गरेर, लप्पन छप्पन गरेर हामीले कसैको यदि तपाईले मन हत्या गर्यो भने, चित्त हत्या गरियो भने त्यो जतिको हत्या पनि अरु हुन सक्दैन। त्यो पनि हिंस्रक बनाउने हत्या हो, हिंसा हो। त्यो प्राणीहरूलाई हत्या गर्ने पनि हिंस्रक बनाउने हिंसा हो। र तपाईको बोली, वचन, व्यवहार, तपाईको घात प्रतिघात आदि इत्यादिले कसैको चित्तलाई हत्या गर्छ भने त्यो हिंसा पनि हिंस्रक बनाउने हत्या, हिंस्रक बनाउने हिंसा हो। त्यो त भगवान बुद्धले हामीलाई सिकाउनु भएको के हो त भन्दाखेरि हिंस्रक बन्ने खाले हिंसा नगर, हिंसा नगर। प्राणी हिंसा गर्यो भने हिंस्रक बनिहाल्छ। त्यस्तै गरी तपाईले आफ्नो जीवनमा कसैको चित्त हिंसा भन्छ त्यसलाई, कसैको मनलाई हिंसा गर्ने, मनलाई ठेस पुर्याउने, मनलाई घात गर्ने, प्रतिघात गर्ने, बेइमान गर्ने, त्यो तपाईबाट भइरहेको छ भने त्यसबाट पनि तपाईलाई हिंस्रकै बनाउँछ। हिंसा गर्नु तर हिंस्रक नबन्नु भन्ने जुन शिक्षा छ, यो मन हिंसा गर्ने, चित्त हिंसा गर्ने पनि हिंस्रकै हो। यद्यपि तपाईले कसैको चाहिँ गर्दन नछिनाल्ला हैन, तपाईको रगत नबगाउला, तर कसैको चित्तमा तपाईले घात प्रतिघात, बेइमान गर्नुभयो भने त्यो पनि हिंस्रक हिंसा हो। त्यो त्यसैले मनुष्य भएर बाँचिसकेपछि, जन्मिसकेपछि संसारमा हिंसा गर्नुपर्ने विषयहरू छन्, तर हिंस्रक नबनाउने विषयहरूलाई हिंसा गर्नुपर्छ। तपाईले आफ्नो जीवनमा कसैको मन चित्त हिंसा गर्यो भने पनि त्यहाँ पनि तपाई हिंस्रकै बन्नुहुन्छ। त्यसैले कसैको चित्त हिंसा गर्ने काम पनि छोड्दिनुस्। त्यस्ता हिंसालाई भगवान बुद्ध हिंसा गर्नु भनेको होइन। र अर्को कुरा, प्राणी हिंसा गर्ने, चित्त हिंसा गर्ने साथसाथै भगवान बुद्धले अर्को हिंसा पनि नगर, जुन हिंसा गरियो भने पनि तपाई हिंस्रकै हुन्छ। त्यो हिंसा भनेको कसको हिंसा त भन्दाखेरि मान्छेहरूले स्वार्थमा परेर, लोभमा परेर, द्वेषमा परेर, मोहमा परेर, भयमा परेर, नाना थरी अभिमान, घमण्ड, ईर्ष्या, पटिगमा परेर मान्छेहरूले लाभको लागि भनेर सत्यको पनि हिंसा गर्छ।
सत्यलाई हिंसा गर्नु पनि हिंस्रक बन्नु हो। यद्यपि उसले कसैको रगत बगाएको हुँदैन, कसैको टाउको छिनालेको हुँदैन, कसैलाई प्रहार गरेको हुँदैन, तर उसले सत्यलाई हिंसा गर्छ, सत्यलाई उसले असत्य ठहराइदिन्छ, झुटलाई सत्य ठहराइदिन्छ। यानि कि असत्य र झुटको मार्गमा हिँड्नु, असत्य र झुटको वकालत गर्नु, असत्य र झुटको साथ दिनु, त्यसलाई अन्याय, न्यायलाई अन्याय गर्नु, यस्तालाई चाहिँ सत्यको हिंसा भनेर भनिन्छ। यदि तपाईले जीवनयापन गर्ने क्रममा सत्यलाई असत्य, न्यायलाई अन्याय, राम्रोलाई नराम्रो, झुटलाई सही भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईले सत्यको तपाईले हिंसा गरिरहनु भएको छ, तपाईँ हिंस्रकै हो, तपाईँ हिंस्रकै हो। त्यसैले भगवान बुद्धको शिक्षामा हिंसा गर तर हिंस्रक नबन भन्ने जुन शिक्षा छ, हिंसा त गर्नुपर्छ तर प्राणीहरूको हिंसा होइन, कसैको चित्त हिंसा होइन र सत्यको हिंसा होइन। यी कुराहरूले तपाईलाई हिंस्रक नै बनाउँछ अरे। त भगवान बुद्धले यहाँ हिंसा गर्नु भनेको यस्ता विषयहरू प्राणी, चित्त र सत्य, यस्ता विषयलाई भनिएको होइन रहेछ। त कस्ता विषयलाई हिंसा गरियो भने तपाईँ हिंस्रक हुँदैन, तपाईले सुख र शान्ति पाउँछ। जब तपाईले प्राणी, चित्त र सत्यको हिंसा गर्न थाल्नुहुन्छ तब तपाईको जीवनमा कहिले पनि सुख, शान्ति र आनन्द, प्रीति कहिले पनि पाउँदैन। तर मान्छेहरूले कहिलेकाहीँ यही प्राणी हिंसा गर्दाखेरि सुख शान्ति आउँछ भनेर कतिको हत्या बलि चढाइरहेको हुन्छ। चित्त हिंसा पनि गरिरहेको हुन्छ। यसलाई चाहिँ चित्त हिंसा गरिदियो भने मलाई जीवनमा सुख र शान्ति हुन्छ भनेर कसैको मन दुखेर मलाई के फरक पर्दैन, कसैको मनलाई घात प्रतिघात गरेर पनि मलाई के फरक पर्दैन भनेर कसैको जीवनमा घात प्रतिघात गर्न पनि उ तयार हुन्छ। उसले भन्दान्छ आफूलाई सुख हुने भए अर्काको चित्तको कुनै अर्थै छैन यो संसारमा। त चित्त हिंसा भनेको पनि ठुलै हिंसा हो त्यो, र अर्को सत्यको हिंसा। मान्छे भएर हाम्रो जीवनमा चाहिँ सोच, विचार, विवेक प्रशस्त मात्रामा छ। त्यही बुद्धि विवेकलाई प्रयोग नगरिकन हामीले सत्यलाई असत्य, झुटलाई सही, गलतलाई सही हामीले भन्दै, त्यस्ता साथ दिँदै, त्यसलाई वकालत गर्दै, न्यायलाई अन्याय बनाउँदै, अन्यायलाई न्याय बनाउँदै हामीले चाहिँ यसरी साथ सहयोग गर्न थाल्यो भने तपाईले सत्यको हिंसा गरिरहनु भएको छ भने तपाईँ हिंस्रकै हो। यद्यपि तपाईँले कसैको प्राण हत्या गर्नु भएको छैन, कसैको रगत बगाउनु भएको छैन, कसैको गर्दन छिनाल्नु भएको छैन, कसैलाई कुनै शस्त्र अस्त्रले प्रहार गर्नु भएको छैन, विषले कसैलाई तपाईँले चाहिँ प्रहार गर्नु भएको छैन, तैपनि तपाईँ सत्यलाई तपाईँले असत्य बनाइरहनु भएको छ भने, तपाईँ सत्यको हिंसा गरिरहनु भएको छ, तपाईँ हिंस्रकै हो, तपाईँ हिंस्रकै हो। तर भगवान बुद्धले आफ्नो सुख शान्तिको आशा गरेर कुनै पनि प्राणी हिंसा नगर्नु, जुन हिंसाले तपाईलाई हिंस्रक बनाउँछ, र हिंस्रक बन्नु भनेकै दुःख र अशान्तिको मार्ग हो। आफूलाई सुख शान्ति, आफूले लाभ देखेर कहिले पनि अर्काको चित्त हिंसा नगर्नु, कसैलाई घात प्रतिघात गरेर मलाई लाभ हुन्छ, मलाई प्रति लाभ हुन्छ, मलाई स्वार्थ पूरा हुन्छ भनेर कसैको चित्त हिंसा पनि नगर, कसैलाई धोका नदेऊ, कसैलाई घात नगर, प्रतिघात, विश्वासघात नगर। यसले पनि तपाईलाई चाहिँ हिंस्रक नै बनाउँछ, जुन हिंस्रकको मार्ग भनेको दुःख र अशान्तिको मार्ग हो।
र अर्को भनेको सत्यको हिंसा पनि नगर। सत्यलाई सत्य नै भन्न सक्नुपर्छ, असत्यलाई असत्य नै भन्न सक्नुपर्छ, न्यायलाई न्याय नै भन्न सक्नुपर्छ, अन्यायलाई अन्याय नै भन्न सक्नुपर्छ। हैन? सहीलाई सही, गलतलाई गलत नै भन्न सक्नुपर्छ, सत्यलाई असत्य, सहीलाई गलत, अन्यायलाई न्याय, न्यायलाई अन्याय भन्दै आफ्नो स्वार्थ, आफ्नो लाभ सत्कार आदि इत्यादिमा तपाईँ फस्नु भएको छ भने, तपाईँले सत्यको हिंसा गरिनु भएको छ भने तपाईँ हिंस्रकै हो। त्यो हिंस्रक बन्नु भनेको दुःख र अशान्तिको मार्गमा तपाईँ हिँड्नु भएको छ। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, यस्ता विषयमा मैत्री र करुणा जगाएर कुनै पनि प्राणीहरूको हिंसा नगर्नु, कसैको चित्त हिंसा नगर्नु र सत्यको पनि हिंसा नगर्नु। त्यसको अलावा हिंसा गर, तर कसको हिंसा गर त भन्दाखेरि, जुन विषयले हाम्रो यो जीवनलाई जन्मौं जन्म, कल्पौं कल्प, जुगौं जुग हामीलाई दुःखको सागरमा डुबाइराखेका छन्, यस्ता लोभ, द्वेष, मोह, क्लेश रूपी आन्तरिक शत्रुको हिंसा गर। आन्तरिक शत्रुको हिंसा गर, जति सक्छ चाँडो हिंसा गर, तर शस्त्र अस्त्र जुन हामीले व्यवहारमा बोलिरहेका शस्त्र अस्त्र प्रयोग गरेर होइन। हिंसा गर तर शस्त्र अस्त्र प्रयोग गरेर होइन। यो लोभ, यो द्वेष, यो मोह रूपी क्लेशको कारणले गर्दाखेरि सुख सुख भन्दा भन्दै हामीले मात्र दुःख पाइरहेका छौँ, मात्र दुःख पाइरहेका छौँ। त मनुष्यहरूको हिंसा गर्ने विषय भनेको यही हाम्रो मनमा रहेर हामीलाई नै हिंसा गरिरहेका ती क्लेश रूपी लोभ, द्वेष, मोहलाई हामीले हिंसा गर्नुपर्छ। र त्रिरत्नको शरण भनेको पनि यही लोभ, द्वेष, मोहलाई हिंसा गर्ने शरण हो रे के। त्यसैले हिंसति ती शरण, हिंसा गर्ने भएकैले भगवान बुद्ध धर्म सङ्घलाई शरण भनिएको। हिंसा गर्ने शरण, वास्तवमा त्रिरत्नको शरण भनेकै हिंसा गर्ने शरण हो। तर लोभ, द्वेष, मोहलाई हो। हिंसा गरिन्छ तर हिंस्रक बनिँदैन। जति जति हामीले लोभलाई हिंसा गर्न सक्छ, द्वेषलाई हिंसा गर्न सक्छ, मोहलाई हिंसा गर्न सक्छ, त्यति त्यति नै तपाईले सुख र शान्ति पाउँदै जानुहुन्छ। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, उठ जाग, लोभलाई हिंसा गर, द्वेषलाई हिंसा गर, मोहलाई हिंसा गर, एक क्षण पनि पर्खेर नबस। हरेक क्षण स्मृति राखेर लोभलाई हिंसा गर, द्वेषलाई हिंसा गर, मोहलाई हिंसा गर्दै जाऊ, यहाँसम्म कि जबसम्म यो लोभ, द्वेष, मोह निर्मूल हुँदैन तबसम्म विश्राम पनि नलिऊ। विश्राम पनि नलिऊ, यसलाई हिंसा निर्मूल समूल नगरेसम्म आराम पनि नलिऊ, विश्राम पनि नलिऊ, आराम पनि नलिऊ, विश्राम पनि नलिऊ। जुन लोभ, द्वेष, मोह रूपी क्लेशले जन्मौं जन्मान्तरसम्म हामीलाई दुःख, पीडा, शोक, चिन्ता, जन्म मरणको भवचक्रमा पारेर तृष्णा र अविद्याको अन्धकारमा जाकेर यो जीवनप्रति जुन अन्याय गरिरहेको छ, त्यो अन्यायसँग जुध, त्यो अन्यायसँग जुध। त्यसैले
उठ जाग लोभ द्वेष मोह रूपी क्लेशलाई हत्या गर हिंसा गर भन्छ कि त भगवान बुद्धको यो शिक्षामा यसरी हत्या गर हिंसा गर भन्दाखेरि हाम्रो कानै ठाडो ठाडो भएको होला। कुनै प्राणीहरूलाई हिंसा गर भनेको भए कान ठाडो पार्नु पर्ने होला। कुनै कसैको मन हिंसा चित्त हिंसा गर भनेको भए मन ठाडो पार्ने होला। कुनै चाहिँ सत्यलाई हिंसा गर भनेको भए मन कान ठाडो ठाडो पार्नु पर्ने थियो। तर कान त ठाडो पार्नु पर्छ। तर लोभलाई हिंसा गर्नको निमित्त, द्वेषलाई हिंसा गर्नको निमित्त, मोहलाई हिंसा गर्नको निमित्त हामीले आफ्नो कान ठाडो ठाडो पाडेर सुनेर मनमा धारण गरेर यसलाई आचरणमा ल्याएर लोभलाई पनि द्वेषलाई पनि र मोहलाई पनि जति सक्छौ चाँडो यसलाई हत्या हिंसा गरेरै मात्रै विश्राम लिने हो, आराम लिने हो। त्यसैले प्राणी हत्या होइन, प्राणी हिंसा होइन, लोभलाई हिंसा गर। चित्त हिंसा होइन, द्वेषलाई हिंसा गर। सत्य हिंसा होइन, मोहलाई हिंसा गर। लोभ द्वेष मोहलाई हिंसा गरेर तपाईँ हिंस्रक बनिँदैन। तपाईँ त लोभ द्वेष मोहलाई हिंसा र हत्या हिंसा गर्न सकियो भने त तपाईँ त शुद्ध परिशुद्ध हुने हो, तपाईँ हिंस्रक बन्ने होइन। त्यसैले बाहिरी रूपमा गरिने हिंसाबाट तपाईलाई हिंस्रक बनाउँछ भने भित्री रूपमा गरिने हिंसाबाट तपाईलाई शुद्ध परिशुद्ध बनाउँछ। बाहिरी रूपमा हिंसा गरिने भनेको प्राणी हिंसा, तपाईको चित्त हिंसा र शक्ति हिंसा भनेर उल्लेखित छन् भने भित्री हिंसा आन्तरिक हिंसा भनेकै तपाईको लोभ द्वेष मोह रूपी क्लेशलाई हत्या हिंसा गर्नु नै आन्तरिक हिंसा हो। र बुद्ध धर्मसँग भनेको हिंसा गर्ने धर्म हो, जुन धर्मले बाहिरी हिंसालाई होइन भित्री हिंसा गर्न सिकाउँछ, हिंसा गर्न लगाउँछ। यसैले पनि भगवान बुद्धको शरणलाई हिंसती शरण बनिएको, हिंसा गर्ने भएकैले शरण बनिएको। भगवान बुद्ध धर्मसँगको शरण भनेकै हिंसा गर्ने शरण हो त्यो। तर भित्री रूपी हिंसा, कुनै प्राणी, कुनै चित्त, कुनै सत्यको हिंसा होइन। त भगवान बुद्धको शिक्षाले पनि हामीलाई यही सिकाउँछ कि कुनै पनि प्राणी कसैको चित्त सत्यलाई हिंसा गरेर जति तपाईले कमाउनुस्, जति तपाईले नाम दाम काम पद प्रतिष्ठा जतिसुकै कमाए तापनि ती नाम दाम काम पद प्रतिष्ठा जति वृद्धि तपाईले गर्नुहुन्छ त्यति नै भयंकर तपाईले दुःख पाउनुहुनेछ, त्यति नै भयंकर तपाईले विपाक पाउनुहुनेछ। तर जति तपाईले आन्तरिक क्लेशको हिंसा गर्नुहुन्छ, जति तपाईले त्यो हिंसा गरेर लोभ द्वेष मोहको जति हिंसा गर्न सक्नुहुन्छ त्यति हिंसाबाट तपाईले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि आनन्द पाउनुहुन्छ। अब भन्नुस्, तपाई पनि हिंसा गर्नुस् तर हिंस्रक नबन्नुस्। हिंसा गरेर हिंस्रक नबन्नको लागि त तपाईले आन्तरिक हिंसा गर्नुपर्छ। त्यसैले भगवान बुद्धले चाहिँ यो आन्तरिक हिंसालाई सर्वश्रेष्ठ हिंसा भनिएको हो। तपाईले पनि गर्नुपर्छ, तपाईले पनि हिंसा गर्नुपर्छ, मैले पनि हिंसा गर्नुपर्छ, उहाँले पनि हिंसा गर्नुपर्छ। तर लोभ द्वेष मोह रूपी क्लेशलाई, न कि कुनै प्राणीको हिंसा, कुनै चित्तको हिंसा, कुनै सत्यको हिंसा हामीले गर्नुहुन्छ। यो बाहिरी हिंसाबाट त तपाईलाई हिंस्रक मात्रै बनाउँछ, जुन हिंस्रकको मार्गले तपाईलाई दुःख र अशान्ति मात्र ल्याउँछ। त भगवान बुद्धले हामीलाई सिकाउनु भयो हिंसा गर्ने तरिका। अब कसरी त भन्दाखेरि धेरै सरल, मैले तपाईलाई बरोबर भन्दै पनि आइरहेको छु र आज पनि भन्दैछु।
लोभ द्वेष मोह रूपी क्लेशलाई हिंसा गर्नको निमित्त कुनै प्राणीको रगत पनि बगाउनु पर्दैन, कसैको मन दुखाउनु पनि पर्दैन र असत्यको साथ पनि दिनु पर्दैन। यो हिंसा गर्नको निमित्त यहाँ कुनै हात हतियार शस्त्र अस्त्र पनि प्रयोग हुँदैन, कसैलाई घात प्रतिघात पनि गर्नु पर्दैन, सहीलाई गलत सत्यलाई असत्य भनिरहनु पनि पर्दैन। यसरी हिंसा गरिने भनेको क्लेशलाई हो, लोभ रूपी द्वेष रूपी मोह रूपी क्लेशलाई हिंसा गर्नुको निमित्त मात्र तपाईले दान रूपी शस्त्र अस्त्र प्रयोग गर्ने। दान रूपी शस्त्र अस्त्र प्रयोग गरेर लोभ रूपी शत्रुलाई हिंसा गर्ने। जब तपाईले शुद्ध चित्त राखेर दान गरिरहनु भएको छ नि, तब तपाईले हिंसा नै गरिरहनु भएको हो, तर लोभको हिंसा गरिरहनु भएको। याद गर्नुहोस्, त्यति बेला पनि तपाई हिंसा नै गरिरहनु भएको छ। दान दिएर तपाईले हिंसा गरिरहनु भएको छ। कसको त भन्दाखेरि लोभको हिंसा गरिरहनु भएको छ। त्यसैले लोभ रूपी क्लेशलाई हिंसा गर्नको निमित्त दान रूपी शस्त्र अस्त्र प्रयोग गरेर त्यसलाई चकनाचुर बनाइदेऊ, त्यसलाई हत्या गरिदेऊ, त्यसलाई हिंसा गरिदेऊ। त्यस्तै गरी शील रूपी शस्त्र अस्त्र प्रयोग गरेर जब तपाईले जीवनमा पञ्चशील, अष्टशील, दशशील, प्रातिमोक्ष्यशील आदि इत्यादि जति पनि शीलहरू छन्, त्यस्ता शीलहरू तपाईले पालन गरिरहनु भएको छ नि, त्यो पनि तपाईले हिंसा नै गरिरहनु भएको हो। त्यो भनेको कसको हिंसा गरिरहनु भएको छ त भन्दाखेरि हामी भित्र बसेर हामीलाई अकुशल कर्म गर्नमा प्रोत्साहित गर्ने मार रूपी द्वेष शत्रुलाई तपाईले हिंसा गरिरहनु भएको। जब तपाई शील पालन गर्नुहुन्छ नि, तब तपाईले द्वेषलाई हिंसा गरिरहनु भएको। द्वेषलाई तपाईले काटिरहनु भएको, त्यसलाई निर्मूल पारिरहनु भएको, समूल पारिरहनु भएको। त्यसैले हृदयभित्रको यो द्वेष रूपी शत्रुलाई तपाईले शील रूपी शस्त्र अस्त्र प्रयोग गरेर त्यसलाई पनि हिंसा गरिदिनुस्। र यो हृदयभित्रको यो द्वेष रूपी शत्रुलाई हिंसा गर्ने शस्त्र अस्त्र भनेकै शील रूपी शस्त्र अस्त्र मात्रै हो। अरूले तपाईले चाहिँ सक्दैन। त्यो तपाईको चाहिँ विभिन्न तलवारहरू उठाएर, हैन, शस्त्र अस्त्र हात हतियारहरू उठाएर तपाईले चाहिँ द्वेषलाई चाहिँ कसरी तपाईले चाहिँ हत्या गर्न सक्नुहुन्छ, हिंसा गर्न सक्नुहुन्छ। त्यसै गरी उपासक उपासिकाहरू, हाम्रो जीवनलाई अन्धकारमा पारेर आँखा भइकन पनि हामीलाई अन्धो बनाउने त्यो मोहलाई हामीले हिंसा गर्नु परेको छ। जसलाई हिंसा गरेर पनि हामी हिंस्रक भने भन्दैनौँ। त्यो मोह रूपी क्लेशलाई, त्यो मोह रूपी शत्रुलाई हिंसा गर्ने शस्त्र अस्त्र भनेकै भावना अभ्यास हो, यानी कि ध्यान। भावना अभ्यासले मात्रै त्यो मोहलाई हिंसा गर्न सकिन्छ। त भगवान बुद्धले के भन्नुभयो? हिंसा गर लोभ द्वेष मोहलाई। दानले लोभलाई हिंसा गर्ने हो,
शीलले द्वेषलाई हिंसा गर्ने हो भने अन्तस भावनाले मोहलाई हिंसा गर्नुपर्छ, हिंसा गर्न सकिन्छ। त्यसैले दानशील भावना रूपी शस्त्र अस्त्र लिएर हाम्रो हृदयलाई फोहोर बनाउने यो लोभ द्वेष मोह रूपी शत्रु सामुन्ने युद्ध गर र उसलाई परास्त गर। लोभ द्वेष मोहलाई हिंसा गरेर पठाइदिए। यति कुरा हामीले बुझ्यौं भने नि उपासक उपासिकाहरू, तपाईले जुन सुख शान्ति आनन्द तपाईले चाहनु भएको छ नि हैन, त्यो सुख शान्ति अनि मात्रै तपाईले पाउँछ। जबसम्म लोभ द्वेष मोह रूपी क्लेशले तपाईको जीवनमा राज गरिरहन्छ तबसम्म तपाईले सुख शान्ति र आनन्द कहाँबाट पाउँछ? पाउँदैन। त्यसैले उपासक उपासिकाहरू, आजैदेखि अहिलेदेखि हिंसतीति शरण भनिएको हिंसा गर्ने शरण, बुद्ध धर्म संघ भनेको हिंसा गर्ने शरण हो। जुन हिंसा गरेर तपाई हिंसक बनिदैन, परिशुद्ध विशुद्ध मात्रै भइन्छ। त्यसैले भगवान बुद्धले जुन हिंसा गरेर तपाई हिंसक बन्नुहुन्छ, त्यस्ता हिंसा गरेर तपाईले अझै आफ्नो जीवनमा दुःख अशान्तिका बिउहरू नचोर्नुहोस्। कुन विषयलाई हिंसा गर्यो भने तपाई हिंस्रक बन्नुहुन्छ त भन्दाखेरि, प्राणीहरूको हिंसा गर्यो भने तपाई हिंस्रक बन्नुहुन्छ, चित्त हिंसा गर्यो भने पनि तपाई हिंस्रक बन्नुहुन्छ, र सत्यको हिंसा गर्यो भने पनि तपाई हिंस्रक बन्नुहुन्छ। तर हिंसा गरेर पनि तपाई शुद्ध परिशुद्ध हुने विषय भनेको लोभलाई हिंसा गर्ने, द्वेषलाई हिंसा गर्ने, मोहलाई हिंसा गर्न सकियो भने तपाई शुद्ध परिशुद्ध विशुद्ध भएर निस्किन्छ। यही श्रेष्ठ हिंसा हो। आन्तरिक हिंसालाई त्यसैले श्रेष्ठ हिंसा भनिन्छ। जुन हिंसा गरिसकेपछि न तपाईले अब बाहिरी हिंसा र भित्री हिंसा गर्नुपर्छ, तपाईको त न बाहिरी रूपमा भित्री रूपमा तपाई अलबलिनु पर्छ, बाहिर भित्र पूर्ण रूपमा तपाई विशुद्ध निर्मल विमल स्वतन्त्र हुनुहुन्छ। त्यसैले यो संसारमा लोभ द्वेष मोह रूपी क्लेशलाई हिंसा गर्न सक्ने शरण भनेकै त्रिरत्नको शरण बाहेक तपाईले लोभ द्वेष मोहलाई हिंसा गर्न सक्ने तपाईले चाहिँ कुनै पनि शरण पाउनुहुन्न। त्यो मार्ग भगवान बुद्धले मात्रै दिनुभएको छ, भगवान बुद्धले मात्रै सिकाउनु भएको छ। भगवान बुद्ध आफै त्यो मार्गमा हिँडेर खुद आफूले अनुभव गरेर सारा प्रति महाकरुणा चित्त राखेर अनुकम्पा राखेर सबैको लागि यो हिंसा लोभ द्वेष मोह रूपी क्लेश हिंसा गर्ने शरणको मार्ग प्रशस्त गर्नु भएको छ। तपाई त्यो मार्गमा हिँड्नु भयो भने तपाई पनि लोभ द्वेष मोह रूपी क्लेशलाई हिंसा गरेर परिशुद्ध विशुद्ध हुन सक्नुहुन्छ। यो बाहिरी रूपमा हिंसा गर्न थालियो भने तपाई हिंस्रक बन्नुहुन्छ। जुन हिंस्रक बन्नु भनेको दुःख र अशान्तिको मार्ग हो भनेर भन्नु भएको छ। त्यसैले हिंसतीति शरण, भगवान बुद्धको शरण भनेकै हिंसा गर्ने शरण हो। हिंसा गर्न सक्ने शरण हो, हिंसा गर्न सिकाउने शरण हो। तर यो मानेमा तपाईले बुझ्नु पर्छ कि प्राणीहरूको हिंसा होइन, कसैको मन चित्त हिंसा होइन, कसैको सत्यको हिंसा होइन। त्यसको बदलामा लोभलाई हिंसा, द्वेषलाई हिंसा, मोहलाई हिंसा गर्ने शिक्षा सिकाउने भएको कारणले गर्दाखेरि नै भगवान बुद्धलाई हिंसतीति शरण भनिएको हो। धेरै व्याख्या गर्ने
धेरै व्याख्या गर्ने यस्ता चाहिँ विभिन्न कथाहरू पनि प्रसङ्ग जोड्नुपर्ने हो। व्याख्या गर्दा गर्दा समय गइसकेको हुनाले आज मैले तपाईहरूलाई यही मात्र तपाईहरूलाई चाहिँ भगवान बुद्धको शिक्षालाई यही मात्र जानकारी गरे। भनिएको छ हिंसति ती शरण। भगवान बुद्धको शरण भनेको हिंसा गर्ने शरण हो, तर बाहिरी प्राणी चित्त र सत्यको होइन, लोभ द्वेष मोहको हिंसा। यही हिंसा गर्न नसकिएको हुनाले नै प्राणीहरू, मनुष्यहरू, देवताहरू कुन हिंसामा लागिरहेको हुन्छ त भन्दाखेरि प्राणी हिंसामा लागिरहेको हुन्छ, मनको हिंसा चित्तको हिंसा गर्नमा लागिरहेको हुन्छ, सत्यको हिंसा गर्नमा लागिरहेको हुन्छ। जब तपाईले लोभ द्वेष मोह रूपी क्लेशको हिंसा गर्न सक्नुहुन्छ, तपाईले यो प्राणी, यो मन चित्त र सत्यको हिंसा कहिले पनि गर्नुपर्ने अवस्था हुँदैन र गर्दा पनि गर्दैन र तपाई कहिले पनि हिंस्रक बन्दै हिंस्रक तपाई कहिले पनि बन्नुहुन्न। तर अहिले मान्छेहरूलाई जुन विषयलाई हिंसा गर्नुपर्ने हो त्यसलाई छोडेर लोभ द्वेष मोहलाई जब तपाईले हिंसा गर्न सक्नुहुन्न भने तपाईको यो जीवन प्राणी हिंसामा पनि लागेको हुन्छ, चित्त हिंसामा पनि लागेको हुन्छ र सत्यको हिंसामा पनि तपाईको लागिरहेको हुन्छ, जसले गर्दाखेरि तपाईको जीवन यो तृष्णा र अविद्यामा परेर आँखा भइकन पनि अन्धो भइरहनु परेको हुन्छ, खुट्टा भइकन पनि लङ्ग्रो हुनु भइरहेको, मुख भएर पनि लातो, कान भएर पनि बहिरो हुनु परिरहेको हुन्छ। यो जीवन त यसरी कति युग युग कल्पौं कल्प चलेर आइसक्यो, अझै पनि हामी यही तृष्णा र अविद्यामा परेर लोभ द्वेष मोहरूपी क्लेशबाट हामीलाई हिंसा गराइराख्यो भने तपाईको जीवन त यसरी नै चल्छ। अहिले त तपाईलाई लोभ द्वेष मोहले यति तपाईको जीवनलाई यति हिंसा गरिरहेको छ कि हैन, तपाईलाई त बार बार उसले चाहिँ मारिरहेको छ, बार बार छेनमा तपाईलाई मारिरहेको छ। यद्यपि तपाई जिरहेको जस्तो मात्रै हो, लोभ द्वेष मोहले तपाईलाई त बार बार मारिरहेको छ, मृत्युको शैय्यामा लडाइरहेको छ। हामीले चाल मात्रै नपाएको। त्यसैले भयो, अब पुग्यो आफ्नो हृदयभित्रको यो मैल, यो क्लेशलाई जब तपाईले चाहिँ निर्मूल पार्नुहुन्छ नि, तब तपाईले अब संसारमा कुनै अर्को हिंसा गर्नु नै पर्दैन। हिंसा गर्दा पनि गर्दैन, गर्नु पनि परेन, सारा चीजबाट तपाई शान्त दन्त। यही मार्गलाई भगवान बुद्धलाई यही मार्ग सिकाउनको निमित्त वसपल भगवान बुद्धले अनुकम्पा राखेर दानशील भावना रूपी कुशल कर्मको अभ्यास गरेर, दानशील भावना रूपी शस्त्र अस्त्र प्रयोग गरेर हृदयभित्रको क्लेश रूपी यो मार शत्रुलाई हिंसा गर, निर्मूल पार, यसलाई सखाप पार, फरानी गर, झरैदेखि उखाल, अनि मात्रै विश्राम लिनु, अनि मात्रै आराम लिनु। नत्र भने त उसले छेन हामीलाई मारिरहेको हुन्छ। मानव भएर हामी जन्मियौं मात्रै लोभ द्वेष मोहले त हामीलाई दानव बनाइरहेको छ। मनुष्य भएर हामी जन्मियौं, दुर्लभ मनुष्य जीवन त पायौं, तर मनुष्य भएर जन्मिएर पनि त्यो लोभ द्वेष मोहले हामीलाई पशुत्वमा लगिरहेको छ। यसरी मानवबाट दानवमा लाने, मनुष्यबाट पशुमा लाने यस्ता क्लेश रूपी लोभ द्वेष मोहलाई दानशील भावना रूपी शस्त्र लिएर हिंसा गर र यो शिक्षा बुद्ध धर्म संघको शरणमा छ। त्यसैले बुद्ध धर्म संघ त्रिरत्नको शरण भनेकै हिंसा गर्ने शरण हो के, बाहिरी होइन, भित्री हिंसा। भित्री हिंसा भन्नाले
लोभ द्वेष मोह रूपी क्लेशलाई भनिएको हो, अन्य भित्रीलाई भनिएको होइन है फेरि। त्यसैले उपासक उपासिकाहरू आजैदेखि अहिलेदेखि ती शरणको त्रिरत्नको शरणमा गएर दानशील भावना रूपी शस्त्र लिएर लोभ द्वेष मोह रूपी यो आन्तरिक शत्रुलाई हिंसा गर, सुरु गरिहाल। दानशील भावना रूपी शस्त्र लिएर जाइ लाग, त्योसँग युद्ध गर, त्योसँग संग्राम गर, त्योसँग र विजय प्राप्त गरौ, अनि मात्रै विश्राम लिऊ जीवनमा, अनि मात्रै विश्राम लिऊ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै है। आज मैले कथाहरू प्रसङ्गहरू पनि के पनि जोडिन, समय धेरै गइसकेको हुनाले। तर तपाईलाई यति भनिसकेपछि ओहो भगवान बुद्धको शिक्षामा पनि हिंसा गर भन्नुभयो, भन्टेले हत्या गर भन्नुभयो भनेर तपाईँ अचम्मित भन्नुभएको होला। कानमा सुन्दाखेरि कस्तो कस्तो पनि लाग्ला हैन। शान्ति आनन्दको कुरा गर्ने भगवान बुद्धकोमा यो हत्या हिंसाको कुरा कहाँबाट आयो भन्नु होला। तर भगवान बुद्धले पनि बुद्ध गयाको बोधि वृक्ष मुनि बसेर उहाँले पनि हिंसा नै गर्नुभएको हो, तर हिंस्रक बन्नु भएन। बुझ्नु भएको छ कुरा? यो कुरा गम्भीर छ, बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई पहिरो छ हैन। बाहिरी रूपमा उहाँले मार विजय गर्नुभयो, सहस्र हात भएका मारहरू आए भनेर भनिएको छ। वशवर्ती मार सेना हैन आए, मारसँग वशबल भगवान बुद्धले चाहिँ युद्ध गरे भनेर भनिएको छ। युद्ध गरेपछि हिंसा हुँदैन। तर भगवान बुद्ध युद्ध गरेर हिंसा गरिए तर हिंस्रक बनेन। तपाईलाई पनि त्यही कुरा सिकाउनु भयो। बोधि वृक्ष मुनि वशबल भगवान बुद्धले लोभ द्वेष मोह रूपी क्लेशमाथि विजय प्राप्त गर्नुभयो। लोभ द्वेष मोहलाई हिंसा गर्नुभयो, मार सेनालाई विजय प्राप्त गर्नुभयो, मारहरूलाई पनि हिंसा गर्नुभयो, परास्त गर्नुभयो। अविद्या र तृष्णालाई पनि निर्मूल पार्नुभयो, त्यो पनि हिंसा गर्नुभएको। तर वशबल भगवान बुद्ध हिंस्रक बन्नु भएन। कस्तो युद्ध भएको, संग्रामै भएको तपाईको चाहिँ। जन्म जन्मान्तरसम्मको ती क्लेशहरूलाई चाहिँ निर्मूल समूल ठुलै हिंसा गर्नुभएको नि। बोधि वृक्षको मुनि जुन विषयलाई हिंसा गर्नुपर्ने हो त्यही विषयलाई हिंसा गर्नुभयो। अब आइन्दा कुनै पनि विषयलाई हिंसा नै गर्नु परेन। यो प्राणी हिंसा गर्ने, चित्त हिंसा गर्ने, सत्य हिंसा गर्ने कार्यले त तपाईलाई झन्झनै हिंस्रक मात्रै बनाउँछ, झन्झनै हिंस्रक मात्रै बनाउँछ। तपाईको जीवनको यात्रामा तपाईलाई हिंस्रकै बनाएर तपाईको जीवनलाई काली लाग्दो बनाइदिन्छ। यस्ता हिंसालाई भगवान बुद्धले महत्त्व पनि दिनुहुन्न, अर्थ पनि दिनुहुन्न। यस्ता हिंसालाई भगवान बुद्धले कुनै पनि विषयमा चाहिँ मूल्य पनि दिनुहुन्न। यस्ता विषयलाई स्वीकार्नु पनि हुन्न। यस्ता विषयबाट अलग भएर तपाईको हृदयभित्रको त्यो क्लेशलाई हिंसा गर्न सकियो भने त सुख र शान्ति त तपाईले लिनै पर्दैन। सुख र शान्ति तपाईको पछि पछि लागेर आउँछ। तपाईले खोज्नै पर्ने सुख शान्ति भनेको त तपाईले खोज्ने विषय होइन नि, हराएको थियो र खोज्नको लागि। सुख शान्ति भनेको त तपाईले सही कर्म गर्यो भने सुख शान्ति त तपाईको पछि लागेर आउँछ नि। त्यो भनेको के हो त भन्दाखेरि सुख र शान्ति भनेको खोजेर पाइँदैन के। यो त आफू भित्रै बसिएको छ त भन्दाखेरि तपाईको भित्रै तपाईँ सुख शान्ति छ त तपाईले बाहिर खोजेर कहिले पाउँछ? पाउँदैन। त्यसैले लोभ द्वेष मोह रूपी क्लेशलाई तपाईले हिंसा गरिदिनुस्, निर्मूल पारिदिनुस्। सुख र शान्ति त तपाईको भित्रबाट निस्किन्छ के, यो बाहिर पाइँदैन, कहीँ पनि पाइँदैन। तपाईले बाहिर सुख शान्ति खोज्दै हिँड्नु भयो भने तपाईको यस्ता जीवन त कति बिते। यो सुख र शान्ति बाहिर खोज्दा खोज्दै अहिलेसम्म पनि तपाई खोजिरहनु भएको छ भने
भन्नु केही छैन। त भगवान बुद्धको शिक्षा अनुसार तपाईँले जीवनयापन गर्ने हो भने सुख र शान्ति भनेको चाहिँ भित्रै हुन्छ, हृदयभित्र। त कहिले निस्किन्छ त भन्दाखेरि जब तपाईँले लोभ द्वेष मोह रूपी क्लेशलाई हिंसा गर्नुहुन्छ तब सुख र शान्ति निस्किन्छ। सुख र शान्ति निस्किन्छ। त उपासक उपासिकाहरू, आजको लागि मैले देशना यही टुङ्ग्याएँ। शान्त दान्तपूर्वक सुन्नुभयो। हिंसति इति शरण, भगवान बुद्धको त्रिरत्न शरण भनेको हिंसा गर्ने शरण हो। लोभ द्वेष मोह रूपी क्लेशलाई हिंसा गर्ने शरण हो। र हामीले यसैलाई हिंसा गरेर आफूभित्रबाट सुख र शान्ति प्राप्त गर्नुपर्छ। बाहिरी रूपमा प्राणी चित्त र सत्यको हिंसा हामीले गर्न थाल्यो भने हामी हिंस्रक बनिन्छ। तर लोभ द्वेष मोहलाई हिंसा गरियो भने परिशुद्ध भइन्छ। त आजैदेखि यो कार्यको लागि लोभ द्वेष मोह रूपी क्लेशसँग युद्ध गर्नको लागि दानशील भावना रूपी शस्त्र अस्त्र आजैदेखि जम्मा पारौँ र त्यो लोभ द्वेष मोह रूपी क्लेशलाई हिंसा गरेर पठाइदिउँ, निर्मूल समूल गरेर पठाइदिउँ, ताकि तपाईँले आफू भित्रबाट सुख र शान्ति उत्पन्न भएको पाउनुहुनेछ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद सुनिदिनु भयो होइन। र अन्तमा अब पुण्यानुम गर्नुपर्ने समय छ उपासक उपासिकाहरू। र अनुमोदन पुण्यानुमोदन गर्नुको अगाडि यहाँ चाहिँ के उपासकको एउटा यहाँ अनुमोदन गर्ने एउटा श्रद्धा दान रहेको छ। हिजो बिहारमा उपासकहरू आउनुभयो। हाम्रा चाहिँ श्रद्धालु उपासक हाम्रो विद्यासागर तुलाधर, हर्षरत्न तुलाधर दाइ लगायत उहाँहरूले उहाँको मामा पढ्नुहुने यहाँ चाहिँ हिरारत्न तुलाधर, थुरी शोभा तुलाधर, सामा खुसी भनेर यहाँ लेखिएको छ। उहाँ उपासक हाम्रो अति नै श्रद्धावान उपासक हुनुहुन्थ्यो रविन्द्र तुलाधर। उहाँ रविन्द्र उपासक बित्नु भएको करिब 1 वर्ष जति नै भइसक्यो, करिब है। उहाँका पिता हुनुहुन्छ हिरारत्न तुलाधर र आमा युरी शोभा तुलाधर। उहाँहरू नियमित रूपमा धर्म देशना पनि सुन्नुहुन्छ, अहिले पनि सुनाउनु भएको होला होइन। उहाँको चाहिँ बिहारमा आउने खुबै इच्छा थियो। हिजो उहाँको इच्छा पनि पूर्ण भयो र उहाँले त्रिवेणी विपश्यना ध्यान केन्द्रको लागि पनि ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग पनि श्रद्धा दान पनि प्रदान गरेर जानुभएको छ। विशेषतः हिरा रत्न युरी शोभा तुलाधर सामा खुसीबाट त्रिवेणी विपश्यना ध्यान केन्द्र निर्माणको लागि रु 2 लाख श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको यो श्रद्धा दानले बितेर जानुहुने दिवंगत रविन्द्र तुलाधर उपासकलाई सुगति निर्वाण प्राप्तिको लागि यो पुण्य हेतु होस्, आधार भरोसा होस् भनेर पनि आशिका गर्दै हामीले अन्तस पुण्यानुमोदन गरौँ। उहाँ हिरारत्न युरी शोभा तुलाधर सामा खुसी परिवारलाई पनि यो पुण्यको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि मङ्गल कल्याण जय होस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन र मैत्री भाव व्यक्त गर्न चाहे। र अन्तमा सम्पूर्ण देशना सुनिरहनु हुने प्रत्यक्ष अपलोड देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि आजको यो पुण्यको प्रभावले सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। र उपासक उपासिकाहरू आजको पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास तिबिर भन्ते श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा पनि यो पुण्यको प्रभावले सबैको हित सुख होस् र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि
यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्